नमस्कार साथीहरु, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा एकदमै धेरै डिभिडेन्ड दिने लघुवित्त कम्पनीहरु जस्तो माइक्रो फाइनान्स सेक्टरका माइक्रो फाइनान्स कम्पनीहरुको बारेमा कुरा गर्नेछौं। मैले उपलब्ध गराइरहेको लघुवित्त कम्पनीहरुको लाभांश सम्बन्धी जानकारी चाहिँ आर्थिक वर्ष 2080-81 को चाहिँ विवरणबाट लिएको हो। जुन आर्थिक वर्ष 80-81 को मुनाफाबाट 81-82 मा चाहिँ यी कम्पनीहरुले लाभांश डिभिडेन्ड घोषणा गरे हैन। यस अवधिमा विभिन्न कम्पनीहरुले चाहिँ आफ्नो क्यापेसिटी अनुसारको डिभिडेन्ड घोषणा गरेका छन्। लाभांश वितरणको निर्णय कम्पनीहरुको वार्षिक नाफा, वित्तीय अवस्था र नेपाल राष्ट्र बैंकको नियमहरुमा आधारित हुन्छ। जस्तो नेपाल राष्ट्र बैंकको नीति अनुसार चाहिँ लघुवित्त कम्पनीहरुको चाहिँ 15% भन्दा बढी लाभांश वितरण गर्दा 100% को चाहिँ 50% रकम चाहिँ साधारण जगेर्ना कोष्ठमा राख्नुपर्ने एउटा प्रावधान छ। सोही प्रावधान अनुसार कम्पनीहरुले चाहिँ डिभिडेन्ड घोषणा गरेका छन्। अब सबैभन्दा धेरै लाभांश दिने कम्पनीहरु कुन-कुन हुन् यिनीहरुको बारेमा तपाईहरुलाई म जानकारी दिनेछु। अब लघुवित्त कम्पनीहरु लगानी गर्दाखेरि लाभांश मात्र नभई कम्पनीको वित्तीय अवस्था, खराब कर्जाको स्थिति र अन्य जोखिमहरुलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यो भिडियो तपाईहरुलाई लगानी सुझावको लागि होइन। शेयर मार्केट भने एकदमै जोखिमको क्षेत्र हो। यसमा लगानी गर्दाखेरि हरेक वित्तीय इन्डिकेटर हेरेर लगानी गर्नुपर्ने हुन्छ। यो भिडियो तपाईहरुलाई जानकारीमूलक भिडियो मात्रै हो। यसमा लगानी गर्दाखेरि हेरेर मात्र लगानी गर्नु होला। यो भिडियोको आधारमा लगानी नगर्नु होला। यो मेरो फुल्ली डिस्क्लेमर हो है। अब सबैभन्दा धेरै डिभिडेन्ड दिने लघुवित्त कम्पनीहरु पहिलो नम्बरमा छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड SWBBL है। यसको अहिलेको बजार मूल्य हेर्ने भने 881 रुपैयाँ 10 पैसा चाहिँ यसको बजार मूल्य छ। हिजो मात्र यसको भोल्युम हेर्ने भने जोस 1.00% ले चाहिँ भोल्युम डाउन भएको छ। अब यसको अहिलेको चाहिँ पेड अफ क्यापिटल हेर्ने हो भने 1,65,24,24,375 चाहिँ यसको अहिलेको पेड अफ क्यापिटल छ हैन। अब 52 हप्ताको हाई भनेको 1181 सम्म पुगेको थियो भने लो चाहिँ 680 सम्म पनि झरेको कम्पनी हो। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट पनि आइसकेको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको यसको ईपीएस हेर्ने भने 9 रुपैयाँ 75 पैसा चाहिँ यसको ईपीएस रहेको छ है। अब पी हेर्ने हो भने 25.54 चाहिँ पी छ। प्राइस टु बुक भ्यालु रेशियो हेर्ने भने 4.23 गुणाले चाहिँ महँगो छ। अब रिटर्न इक्विटी हेर्ने भने 17.11% रिटर्न इक्विटी र बुक भ्यालु हेर्ने हो भने जियोस 210 रुपैयाँ 43 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ है। अब डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने यो कम्पनीले चाहिँ यो आर्थिक वर्ष 80-81 को मुनाफाबाट यो कम्पनीले जो 14% बोनस दिएको छ। 14.25% बोनस र कर परियोजनाको लागि भनेर 0.75% चाहिँ क्याश गरेर टोटल चाहिँ 15% यो कम्पनीले चाहिँ डिभिडेन्ड दिएको थियो है। अब यो कम्पनी पनि सबैभन्दा धेरै डिभिडेन्ड दिने कम्पनीको पहिलो नम्बरको कम्पनी चाहिँ यो पनि हो है। अब त्यसै गरेर दोस्रो नम्बरको कम्पनी छ नेक्स्टो समृद्धि लघुवित्त वित्तीय संस्था लिमिटेड हैन। यसको अहिलेको यो बजार मूल्य हेर्ने भने 2476 रुपैयाँ चाहिँ यसको बजार मूल्य छ। हिजो मात्र यसको भोल्युम हेर्ने भने 0.09% ले चाहिँ वृद्धि भएको छ है। अब यसको अहिलेको चाहिँ पेड अफ क्यापिटल हेर्ने भने यसको पेड अफ क्यापिटल चाहिँ 25,50,00,000 चाहिँ अहिलेको चाहिँ यसको यो पेड अफ क्यापिटल छ। 52 हप्ताको हाई हेर्ने भने 2525 र लो चाहिँ 1515 है। अब यसको ईपीएस हेर्ने हो भने फर्स्ट क्वार्टर रिपोर्टको यहाँ अपडेट रहेछ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको ईपीएस हेर्ने भने जो 12 रुपैयाँ 54 पैसा चाहिँ यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको ईपीएस छ। पी रेशियो 128.27 र प्राइस टु बुक भ्यालु रेशियो हेर्ने हो भने 6.27 गुणा चाहिँ महँगो छ। रिटर्न इक्विटी हेर्ने हो भने जो 4.92% चाहिँ रिटर्न इक्विटी र बुक भ्यालु हेर्ने हो भने एकदमै राम्रो छ। 394 रुपैयाँ 29 पैसा चाहिँ यसको बुक भ्यालु छ है। नर्मल्ली हामीले आइपी भर्दाखेरि यसको बुक भ्यालु भनेको 100 रुपैयाँ हुन्छ भने यसको बुक भ्यालु एकदमै एक्चुअल प्राइस हुने यही हो है। हामीले अहिले बजार मूल्य जति हाले पनि भोलि कम्पनी टाट पल्टियो डुब्यो भने हामीले यसैका दरले चाहिँ फिर्ता पाउँछौँ हैन। अहिले 2476 हाले पनि हामीले पाउने भनेको 394 रुपैयाँ 29 पैसा दरले चाहिँ फिर्ता पाउने हो हैन। अब त्यसपछि यसको डिभिडेन्ड हेर्ने भने यो कम्पनीले पनि जो गत वर्षको मुनाफाबाट यो कम्पनीले 14.25% बोनस र 0.75% क्याश गरेर टोटल चाहिँ 15% यो कम्पनीले डिभिडेन्ड दिइसकेको छ हैन। अब यसको बुक क्लोज डेट पनि यहाँ तोकिएको छैन है। अझै तपाईले यो कम्पनी चाहिँ किन्न सक्नुहुन्छ है। यसको बुक क्लोज डेट तोकिया छैन अहिले अझै हैन। बुक क्लोज डेट हुनु भन्दा एक दिन अगाडिसम्म तपाईले यो कम्पनी चाहिँ किन्नुहुन्छ भने यो 15% डिभिडेन्ड चाहिँ मजाले प्राप्त गर्नुहुन्छ। अब त्यसै गरेर अर्को कम्पनी छ तेस्रो नम्बर कम्पनी छ गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड है। यो पनि यसको बजार मूल्य हेर्ने भने 2450 यसको बजार मूल्य छ। अब हिजो मात्रै भोल्युम हेर्ने भने भोल्युम चाहिँ कुनै परिवर्तन भएको छैन, नो चेन्ज है। अब यसको पेड अफ क्यापिटल हेर्ने भने पेड अफ क्यापिटल एकदम सानो छ यसको हैन। 11,58,52,993.31 चाहिँ यसको अहिलेको पेड अफ क्यापिटल छ।
52 हप्ताको हाई भनेको 3058 र लो चाहिँ 890। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट पनि अपडेट भइसकेको छ। सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको यसको इपीएस हेर्ने हो भने यो 26 रुपैयाँ 27 पैसा चाहिँ 26 रुपैयाँ 70 पैसा चाहिँ यसको इपीएस छ। अब पी हेर्ने भने 84.23 र प्राइस टु बुक भ्यालु रेसियो हेर्ने भने 17.91। रिटर्न इक्विटी हेर्ने भने 22.87% चाहिँ रिटर्न इक्विटी छ। बुक भ्यालु हेर्ने भने 136 रुपैयाँ 83 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ। अब यसको डिभिडेन्ड हेर्ने हो भने डिभिडेन्ड यसले पनि राम्रै दिएको छ। 14.25% चाहिँ बोनस र कर परियोजनाको लागि भनेर 0.75% क्यास गरेर टोटल चाहिँ 15% यो कम्पनीले चाहिँ डिभिडेन्ड दिएको छ है। अब यसको बुक क्लोज डेट पनि तोकिसकेको छ हैन। यसको बुक क्लोज डेट भने 2024 अक्टोबर 2 छ भनेपछि 2024 अक्टोबर 1 तारिकसम्म जसले यो कम्पनीलाई किन्नु भएको थियो ती लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको 15% डिभिडेन्ड चाहिँ खाइसकेको छ है। त्यसो गरेर आजको भिडियोको चौथो नम्बरको कम्पनी छ आशा लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको बजार मूल्य भनेको 919 रुपैयाँ 90 पैसा चाहिँ बजार मूल्य छ। अब हिजो मात्र यसको भोल्युम हेर्ने भने जोस -0.01% चाहिँ भोल्युम हिजो गिरावट आएको छ। अब यसको पेड अफ क्यापिटल हेर्ने भने 73,40,46,230 चाहिँ यसको चाहिँ अहिलेको पेड अफ क्यापिटल छ। 52 हप्ताको हाई भनेको 1137 र लो चाहिँ 632 सम्म पनि झरेको कम्पनी हो। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपीएस चाहिँ एकदमै बिग्रेको छ। यसको इपीएस हेर्ने भने -33.30 रुपैयाँ चाहिँ यसको इपीएस छ, किनकि यसको इपीएस चाहिँ ऋणात्मक छ हैन। माइनसमा छ भने पी चाहिँ 203.78 र प्राइस टु बुक भ्यालु रेसियो हेर्ने भने 6.65 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 3.40% रिटर्न इक्विटी र बुक भ्यालु हेर्ने हो भने 138 रुपैयाँ 27 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ। अब यो कम्पनीको डिभिडेन्ड हेर्ने हो भने जस बोनसको रूपमा यो कम्पनीले 14.25% बोनस र कर परियोजनाको लागि भनेर 0.75% क्यास गरेर टोटल चाहिँ 15% यो कम्पनीले गत वर्षको मुनाफाबाट चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। अब यसको बुक क्लोज डेट पनि तोकिसकेको छ। 2024 नोभेम्बर 10 यसको बुक क्लोज डेट छ भने 2024 नोभेम्बर 9 तारिकसम्म किन्ने लगानीकर्ताले यो कम्पनीको 15% डिभिडेन्ड चाहिँ खाइसक्नु भएको छ है। आजको भिडियो टप 5 कम्पनीको रूपमा चाहिँ मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड है, एमएल बीबीएल। अब यसको बजार मूल्य हेर्ने भने 1819 रुपैयाँ चाहिँ यसको बजार मूल्य छ। हिजो मात्र यसको भोल्युम हेर्ने भने 2.89%ले चाहिँ भोल्युम पनि वृद्धि भएको छ हैन। अब यसको पेड अफ क्यापिटल हेर्ने भने पेड अफ क्यापिटल पनि धेरै ठुलो छैन, पेड अफ क्यापिटल सानै छ यसको हैन। अब 22,39,33,43.30 चाहिँ यसको पेड अफ क्यापिटल छ। अब 52 हप्ताको हाई हेर्ने भने यसको 1960 र लो चाहिँ 770। अब यसको फर्स्ट क्वार्टरको रिपोर्ट अनुसारको इपीएस हेर्ने भने 20.63 पैसा चाहिँ यसको इपीएस छ। 20 रुपैयाँ 63 पैसा चाहिँ यसको इपीएस रह्यो है। अब पी हेर्ने हो भने पी चाहिँ 78.85। प्राइस टु बुक भ्यालु रेसियो हेर्ने भने 11.35 गुणाले चाहिँ महँगो छ र रिटर्न इक्विटी हेर्ने हो भने 15.21%। बुक भ्यालु चाहिँ 155.79 चाहिँ यसको बुक भ्यालु छ है। अब डिभिडेन्ड हेर्ने हो भने डिभिडेन्डको रूपमा पनि यो कम्पनीले 15% डिभिडेन्ड घोषणा गरेको छ। अब बोनसको रूपमा चाहिँ यसले 14.286% बोनस र कर परियोजनाको लागि भनेर 0.71% क्यास गरेर टोटल चाहिँ 15% डिभिडेन्ड घोषणा गरेको छ। अब यसको बुक क्लोज डेट पनि यसको चाहिँ तोकिसक्यो, बुक क्लोज पनि बन्द भइसकेको छ। 2024 डिसेम्बर 26 तारिक यसको चाहिँ बुक क्लोज डेट छ भने 2024 डिसेम्बर 25 तारिकसम्म किन्ने लगानीकर्ताले यो कम्पनीको 15% डिभिडेन्ड चाहिँ खाइसक्नु भएको छ है। त्यसै गरेर आजको भिडियोको 6औं नम्बरको कम्पनी छ छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेड है, छिमेकी लघुवित्त विकास बैंक लिमिटेड। अब यसको बजार मूल्य 865। हिजो मात्र यसको भोल्युम हेर्ने भने 2.49%ले भोल्युम पनि वृद्धि भएको छ है। यसको पेड अफ क्यापिटल हेर्ने भने पेड अफ क्यापिटल चाहिँ अब 3,21,53,45,868 चाहिँ यसको चाहिँ पेड अफ क्यापिटल छ। 52 हप्ताको हाई भनेको 1110 र लो चाहिँ 809। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपीएस हेर्ने हो भने 31 रुपैयाँ 91 पैसा चाहिँ यसको इपीएस रह्यो। पी रेसियो चाहिँ 26.68। त्यसै गरेर प्राइस टु बुक भ्यालु रेसियो हेर्ने भने 3.55 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 14.11% चाहिँ रिटर्न इक्विटी र बुक भ्यालु चाहिँ 237 रुपैयाँ 96 पैसा चाहिँ यसको इपीएस रह्यो। अब डिभिडेन्ड हेर्ने हो भने डिभिडेन्डको रूपमा 8% बोनस 7% क्यास गरेर टोटल 15% यो कम्पनीले चाहिँ डिभिडेन्ड दिएको छ। अब यसको पनि बुक क्लोज भइसकेको छ। 2024 डिसेम्बर 31 तारिकसम्म यसको चाहिँ बुक क्लोज डेट थियो भने 2024 डिसेम्बर 29 तारिक 30 तारिकसम्म कायम सेयर गर्नेले यो कम्पनीको 15% बोनस चाहिँ खाइसक्नु भएको छ है।
त्यसै गरेर आजको भेटेको धेरै बोनस दिने कम्पनीको 7औं नम्बरको कम्पनी छ नेसनल माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड। अब यसको बजार मूल्य हेर्ने भने 1325 रुपैयाँ चाहिँ यसको बजार मूल्य छ। हिजो मात्र यसको भोल्युम हेर्ने भने 1.26% चाहिँ भोल्युम वृद्धि भएको छ। यसको पेड अप क्यापिटल हेर्ने भने पेड अप क्यापिटल चाहिँ 1,33,16,08,256.63 चाहिँ यसको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई भनेको 1727 र लो चाहिँ 1044 चाहिँ यसको लो छ। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपीएस हेर्ने भने 35 रुपैयाँ 97 पैसा चाहिँ यसको इपीएस रह्यो। पी रेसियो यसको हेर्ने भने 44.60, प्राइस टु बुक भ्यालु रेसियो हेर्ने भने 6.03 चाहिँ यसको पी रेसियो छ। रिटर्न इक्विटी 14.35% रिटर्न इक्विटी र बुक भ्यालु चाहिँ 204 रुपैयाँ 85 पैसा चाहिँ बुक भ्यालु छ है। अब डिभिडेन्डको रूपमा हेर्ने भने गत वर्षको मुनाफाबाट यो कम्पनीले पनि 14.25% बोनस र कर प्रयोजनको लागि भनेर 0.75% क्यास गरेर टोटल 15% चाहिँ यो कम्पनीले पनि डिभिडेन्ड घोषणा गरेको थियो। अब यसको बुक क्लोज डेट पनि यो कम्पनीको बुक क्लोज पनि भइसकेको छ। 2024 डिसेम्बर 3 तारिकसम्म बुक क्लोज डेट थियो भने जो 2024 डिसेम्बर 2 तारिकसम्म कायम सेयर गर्नेहरूले यो कम्पनीको 15% डिभिडेन्ड पनि खाइसक्नु भएको। यो कम्पनी पनि धेरै डिभिडेन्ड दिने कम्पनीको 7औं नम्बरमा पर्ने कम्पनी हो है। त्यसै गरेर धेरै बोनस दिने कम्पनीको 8औं नम्बरमा पर्ने कम्पनी छ आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेड है। अब यसको बजार मूल्य हेर्ने भने एकदमै धेरै छ। 4990 रुपैयाँ चाहिँ यसको बजार मूल्य छ। हिजो मात्र यसको भोल्युम हेर्ने भने 4.92% भोल्युम चाहिँ गिरावट आएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने भने पेड अप क्यापिटल एकदम सानो छ है यसको। अब 7,83,43,281.50 चाहिँ यसको पेड अप क्यापिटल छ। अब यसको 52 हप्ताको हाई हेर्ने भने 6,732 चाहिँ यसको हाई थियो। लो चाहिँ 1800 झरेको कम्पनी हो। अब सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको यसको इपीएस हेर्ने भने 21 रुपैयाँ 52 पैसा चाहिँ यसको इपीएस रहेको छ। पी चाहिँ 388.66। त्यसै गरेर प्राइस टु बुक भ्यालु हेर्ने भने 15.41। रिटर्न इक्विटी हेर्ने भने 3.96% रिटर्न इक्विटी छ। बुक भ्यालु त 340 रुपैयाँ 47 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ। अब बोनस हेर्ने भने कम्पनीले चाहिँ 14.25% बोनस र कर प्रयोजनको लागि भनेर 0.75% क्यास गरेर टोटल 15% चाहिँ यो कम्पनीले डिभिडेन्ड घोषणा गरेको छ। यो कम्पनीको बुक क्लोज पनि भइसकेको छ। 2024 डिसेम्बर 31 तारिकसम्म यसको चाहिँ बुक क्लोज डेट छ भने 2024 डिसेम्बर 29 तारिक 30 तारिकसम्म कायम सेयर गर्नेहरूले चाहिँ यो कम्पनीको चाहिँ 15% डिभिडेन्ड खाइसक्नु भएको छ है। त्यसै गरेर आजको भिडियोको 9 नम्बरमा पर्ने कम्पनी धेरै डिभिडेन्ड दिने 9 नम्बरको कम्पनी छ जीवन विकास लघु वित्तीय संस्था लिमिटेड। अब यसको बजार मूल्य हेर्ने भने 1412 रुपैयाँ यसको बजार मूल्य छ। हिजो मात्र यसको भोल्युम हेर्ने भने 4.12% चाहिँ भोल्युम वृद्धि भएको छ। यसको पेड अप क्यापिटल हेर्ने भने पेड अप क्यापिटल त्यति धेरै ठुलो छैन है। अब 1,53,61,61,156.64 चाहिँ यसको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई हेर्ने भने 52 हप्ताको हाई चाहिँ 1853 र लो चाहिँ 1215। यसको इपीएस हेर्ने भने फर्स्ट क्वार्टर रिपोर्ट अनुसार 29 रुपैयाँ 50 पैसा चाहिँ यसको इपीएस छ। पी रेसियो 84.89। प्राइस टु बुक भ्यालु रेसियो हेर्ने भने जो 6.13 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी हेर्ने भने 7.42% चाहिँ रिटर्न इक्विटी र बुक भ्यालु चाहिँ 221 रुपैयाँ 9 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब यो कम्पनीले पनि डिभिडेन्डको रूपमा हेर्ने हो भने आर्थिक गत वर्षको मुनाफाबाट 14% बोनस र 0.74% क्यास गरेर टोटल 14.74% चाहिँ डिभिडेन्ड घोषणा गरेको थियो। यो कम्पनीको पनि बुक क्लोज भइसकेको छ। अब यसको बुक क्लोज डेट भने 2024 डिसेम्बर 31 तारिक यसको बुक क्लोज डेट तोकिएको थियो भने 2024 डिसेम्बर 29 तारिकसम्म 30 तारिकसम्म कायम सेयर गर्नेहरूले यो कम्पनीको चाहिँ 14.74% चाहिँ डिभिडेन्ड खाइसक्नु भएको छ है। अब यो कम्पनी पनि धेरै डिभिडेन्ड दिने कम्पनीको 9 नम्बरमा पर्ने कम्पनी हो। अब त्यसै गरेर आजको भिडियोको त्यसै गरेर धेरै डिभिडेन्ड दिने 10औं नम्बरको कम्पनी छ सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड। अब यसको बजार मूल्य 2710। हिजो मात्र यसको भोल्युम हेर्ने भने 0.86% भोल्युम वृद्धि भएको छ। यसको पेड अप क्यापिटल हेर्ने भने पेड अप क्यापिटल एकदम सानो छ है। 12,24,43,448.98 चाहिँ यसको चाहिँ पेड अप क्यापिटल। 52 हप्ताको हाई भनेको 4026 र लो चाहिँ 929। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपीएस हेर्ने भने 25 रुपैयाँ 32 पैसा चाहिँ यसको इपीएस छ। पी चाहिँ 107.15 चाहिँ पी रेसियो। प्राइस टु बुक भ्यालु हेर्ने 19.01 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी हेर्ने हो भने 19.19% रिटर्न इक्विटी र बुक भ्यालु चाहिँ 141 रुपैयाँ 32 पैसा चाहिँ यसको बुक भ्यालु छ है।
अब यसको डिभिडेन्ड हेर्ने हो भने डिभिडेन्डको रूपमा चाहिँ बोनसको रूपमा यो कम्पनीले चाहिँ 13.775% चाहिँ बोनस र कर प्रयोजनको लागि भनेर 0.73% क्यास गरेर टोटल चाहिँ 14.5% यो कम्पनीले पनि डिभिडेन्ड घोषणा गरेको छ। यो कम्पनीको पनि बुक क्लोज भइसकेको छ। 2024 नोभेम्बर 29 चाहिँ यसको बुक क्लोज डेट थियो भने 2029 नोभेम्बर 28 तारिकसम्म कायम सेयर गर्नेले यो कम्पनीको 14.5% चाहिँ डिभिडेन्ड खाइसक्नु भएको छ। यो कम्पनी पनि धेरै डिभिडेन्ड दिने कम्पनीको 10औं नम्बरमा पर्ने कम्पनी यो पनि हो है। त्यसै गरेर आजको भिडियोको 11औं नम्बरको कम्पनी चाहिँ साना किसान विकास बैंक लिमिटेड है। यो पनि धेरै डिभिडेन्ड दिने कम्पनीको 11औं नम्बरमा पर्ने कम्पनी हो। अब यसको बजार मूल्य हेर्ने भने 820, हिजो मात्र यसको भोल्युम हेर्ने भने 0.49% चाहिँ भोल्युममा गिरावट आएको छ। यसको पेड अफ क्यापिटल हेर्ने हो भने 4,31,31,508.04 चाहिँ यसको पेड अफ क्यापिटल छ। 52 हप्ताको हाई यसको 1061 भने लो चाहिँ 794। यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपीएस हेर्नु भने 33 रुपियाँ 82 पैसा चाहिँ यसको इपीएस रह्यो। पी रेसियो चाहिँ 36.63, प्राइस टु बुक भ्यालु रेसियो हेर्ने भने 3.63 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी हेर्ने भने 10.46% रिटर्न इक्विटी र बुक भ्यालु हेर्ने भने 226 रुपियाँ 86 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब डिभिडेन्डको रूपमा यो कम्पनीलाई डिभिडेन्ड हेर्ने भने 13.3% बोनस र कर प्रयोजनको लागि भनेर 0.7% क्यास गरेर टोटल चाहिँ 14% चाहिँ यो कम्पनीले डिभिडेन्ड घोषणा गरेको थियो। अब यसको बुक क्लोज पनि तोकिसकेको छ र बुक क्लोज पनि भइसक्यो हैन। 2025 जनवरी 1 तारिकमा चाहिँ यसको चाहिँ बुक क्लोज डेट थियो भने 2024 डिसेम्बर 29 तारिकसम्म 30 तारिकसम्म कायम सेयर गर्नेहरूले यो कम्पनीको चाहिँ 14% बोनस चाहिँ खाइसक्नु भएको छ। यो कम्पनी पनि डिभिडेन्ड धेरै डिभिडेन्ड दिने कम्पनीको चाहिँ 11औं नम्बरमा पर्ने कम्पनी हो। यी लगायत धेरै कम्पनीहरू छन् है, अझै धेरै कम्पनीहरू छन्। यो लगायत कम्पनीहरू जस्तै फरवार्ड भयो, डीडीबीएल भयो, आरएसडीसी, केएमडीसी, यी कम्पनीहरू पनि लगभग धेरै डिभिडेन्ड दिने कम्पनीहरू। यसमा चाहिँ यो लिस्टमा दिएको कम्पनीहरू 10-11 वटा कम्पनीको लिस्ट दिए। यी चाहिँ लगभग 13% देखि 15% सम्म डिभिडेन्ड दिने कम्पनीहरू है। अहिले चाहिँ लघुवित्त कम्पनीमा धेरै डिभिडेन्ड दिने कम्पनी अन्तर्गतका मैले भिडियो बनाएको हो हैन। यो चाहिँ गत वर्षको डाटा हो है। यो चाहिँ अब अहिले चाहिँ यो लघुवित्त कम्पनीहरूलाई राष्ट्र बैंकले धेरै कडाई गरेको छ। अन्य कम्पनीले धेरै पनि डिभिडेन्ड दिएका थिए हैन। अब यो राष्ट्र बैंकको नीति अनुसार चाहिँ जस 15% भन्दा धेरै डिभिडेन्ड दिन नपाइने। यदि 15% भन्दा धेरै डिभिडेन्ड दिन चाहेको खण्डमा लघुवित्त कम्पनीहरूले 50% रकम चाहिँ साधारण जगेर्ना कोषमा राख्नुपर्ने एउटा प्रावधान अनुसार कम्पनीलाई अब त्यो राख्ने यताउता झ्याउ लागेर चाहिँ कम्पनीहरूले जस 15% मात्रै कम्पनीले डिभिडेन्ड घोषणा गरेका छन् हैन। अब यो पछि चाहिँ हट्ने बित्तिकै योभन्दा धेरै पनि देलान् हैन। अब यी कम्पनीहरूको योभन्दा पनि धेरै क्यापेसिटी छ, तर चाहिँ क्यापेसिटी अनुसार कम्पनीले दिएका छैनन् अहिले है। अब लघुवित्त कम्पनीमा चाहिँ धेरै डिभिडेन्ड दिने कम्पनी 10-11 वटा कम्पनीहरू तपाईलाई मैले लिस्ट दिए हैन। यो भिडियो तपाईलाई लगानी सुझावको लागि चाहिँ होइन। यसै भिडियोको आधारमा रहेर तपाईलाई लगानी चाहिँ नगर्नु होला, यो जोखिम हुनेछ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईले अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्स्क्राइब राख्नु होला, ताकि आगामी दिनमा यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेर्दै गर्नु। धेरै धन्यवाद।